नमस्कार, म अमीर बके। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको सिक्वेन्स एन्ड सिरिज भन्ने विषयमा छलफल गर्न गइरहेका छौं। आउनुस् कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरु, अगाडिको कक्षामा हामीले सिक्वेन्स एन्ड सिरिजको अर्थमेटिक प्रोग्रेसनको बारेमा पढ्यौं। आज हामी ज्योमेट्रिक प्रोग्रेसनको बारेमा पढ्ने छौं। ज्योमेट्रिक प्रोग्रेसन अर्थात् आरपी। A sequence is said to be GP if the difference if the common ratio between a term and its preceding term throughout the whole sequence. कुनै पनि सिक्वेन्सको दुईवटा प्रोसिडिङ टर्म्सहरुको कमन रेशियो बराबर हुन्छ भने त्यो सिक्वेन्सलाई हामी ज्योमेट्रिक प्रोग्रेसन भन्छौं। यसलाई एपी ले अथवा जीपी ले रिप्रेजेन्ट गर्छौं है त। इट इज रिप्रेजेन्टेड बाइ जीपी। अब यहाँ कमन रेशियोको कुरा आयो, आर ले रिप्रेजेन्ट गर्छ कमन रेशियो। अब केही फर्मुलाहरु हामी डेराइभ पनि गर्छौं। त्यो फर्मुला डेराइभ गर्दा थोरै फर्मुलाहरु युज गरेर प्रब्लमहरु सल्भ पनि गर्छौं है त। कमन रेशियो भन्ने बित्तिकै बुझ्नु पर्यो T2 by T1 or T3 by T2 or Tn by Tn minus 1. लास्ट टर्म बाई सेकेन्ड लास्ट टर्म, थर्ड टर्म बाई सेकेन्ड टर्म भनेको दुईवटा कन्जुगेटिभ टर्म्सहरुको रेशियो है, तिनीहरुको रेशियो चाहिँ बराबर हुनुपर्छ। दैट इज व्हाट वी कॉल एज अ कमन रेशियो है त। कमन रेशियोमा छ भने दैट सिक्वेन्स इज इन ज्योमेट्रिक प्रोग्रेसन भनेर बुझ्न जरुरी हुन्छ। केही फर्मुलाहरु हामी अब डेराइभ गर्नतिर गइरहेका छौं। कुनै पनि सिक्वेन्स T1, T2, T3 गर्दै Tn सम्म जान्छौं। यसमा हाम्रो फर्स्ट टर्म भनेको A हुन्छ, सेकेन्ड टर्म भनेको AR हुन्छ किनकि कमन रेशियोले डिफरेन्स हुन्छ। दैट्स व्हाई कमन रेशियो हुन्छ प्रत्येक दुईवटा टर्मको। सो AR स्क्वायर हुन्छ डट डट डट। यो अब लास्ट टर्म के हुने भयो त भन्दा फर्स्ट टर्म A हो भने सेकेन्ड टर्म R हो भने यसलाई पनि हामीले AR1 - 1 भनेर लेख्न पाइयो। यसलाई AR2 - 1 लेख्न पाइयो। यसलाई AR3 - 1। त्यसैगरी Tn भनेको चाहिँ अब कसरी निस्किन्छ त भन्दाखेरि ARn - 1। सो दैट मिन्स हाम्रो ज्योमेट्रिक प्रोग्रेसनमा भएको सिक्वेन्सको लास्ट टर्म अथवा जनरल टर्मको फर्मुला के रहेछ ARn - 1। यो हाम्रो एउटा फर्मुला भयो है त। अर्को प्रब्लमतिर लागौं, अर्को फर्मुलातिर लागौं। जसरी हामीले Tn निकाल्यौं त्यसरी नै अब कुनै दुईवटा टर्म A र B को बीचमा अब ज्योमेट्रिक मिन अगाडिको अर्थमेटिक प्रोग्रेसनमा हामीले के डिस्कस गर्यौं AM हुन्छ भनेर डिस्कस गर्यौं। अब यी दुईवटाको रेशियो भनेको GM सेकेन्ड टर्म बाइ फर्स्ट टर्म अनि रेशियो जहिले पनि बराबर हुन्छ B लास्ट थर्ड टर्म बाइ सेकेन्ड टर्म। GM मैले सपोज गरेको भएर GM स्क्वायर इज इक्वल्स टु A into B। therefore ज्योमेट्रिक मिन के हुने रहेछ त भन्दा रूट अन्डर AB हुने रहेछ। दिस इज आवर सेकेन्ड फर्मुला इफ देयर इज अ टर्म बिट्विन फर्स्ट एन्ड थर्ड टर्म। दैट थर्ड सेकेन्ड टर्म निकाल्ने फर्मुला के रहेछ GM इज इक्वल्स टु रूट अन्डर AB। फर्स्ट र थर्ड टर्मलाई A र B सपोज गर्यौं। त्यसैगरी अब हाम्रो थर्ड फर्मुला जसरी हामीले कमन रेशियोको कुरा गर्यौं, अब हामी कमन रेशियोतिर फर्मुला हामीले डिस्कस गर्न गइरहेका छौं। कमन रेशियोको फर्मुलामा पनि हामी सबैलाई के थाहा छ त भन्दा कमन रेशियो R भनेको नर्मली T2 by T1, T5 by T4, Tn by Tn - 1 हामीले डिस्कस गरिसक्यौं। अब हामीले यदि त्यो फर्स्ट टर्म र लास्ट टर्मको बीचमा n वटा मिनहरु छन् भने यसमा हामीले अब कमन रेशियो निकाल्ने फर्मुला हामीले डिस्कस गर्न गइरहेका छौं है त। अब हाम्रो यहाँनिर पनि नम्बर अफ मिन कति हो त यसमा पनि नम्बर अफ मिन चाहिँ हाम्रो n ले रिप्रेजेन्ट गरौं। अलरेडी मिन n वटा छ अनि A र B जोड्दा n+2 हुन्छ है। अब हाम्रो एउटा फर्मुला Tn को फर्मुला के छ ARn - 1 फर्मुला छ हो। अब n को ठाउँमा जुन हामीले यहाँनिर A त छँदैछ तर कमन रेशियो त हामीलाई थाहा छैन नि त। सो Tn भनेको त के हो यो फर्मुला छ। त्यसो भए हामीले यहाँनिर Tn लाई हामीले B रिप्रेजेन्ट गरेका छौं। त्यसैले यसैलाई हामीले सल्भ गर्दै जाँदा B इज इक्वल्स टु A
आर एन माइनस वान भनेपछि यो एन नम्बर अफ टर्म्स जनाउँछ नि त यो एनले त। यो एनले नम्बर अफ टर्म्स कतिवटा छ? नम्बर अफ टर्म्स भनेको एन प्लस टू, यो नम्बर अफ टर्म्स हो है। नम्बर अफ टर्म्स भनेपछि के यो नम्बर अफ मिनमा 2वटा जोड्दाखेरि हाम्रो नम्बर अफ टर्म्स आउने हो है। सो त्यसैले यसमा बी बाई ए गरेँ, आर एनको ठाउँमा अब एन प्लस टू राख्छु, माइनस वान छँदैछ है। अब यहाँबाट फेरि हामीले सल्भ गर्दै जाँदा बी बाई ए इज इक्वल्स टू आरको पावर एन प्लस वान। देयरफोर कमन रेसियो निकाल्ने फर्मुला के रहेछ त भन्दा बी बाई ए, यो पावर यो साइडमा लग्दा रेसिप्रोकल भएर जान्छ एज अ पावर 1 बाई एन प्लस वान होइन। यो हाम्रो अर्को कमन रेसियो निकाल्ने फर्मुला है त। यो फर्मुलालाई पनि हामी युज गरेर अगाडि बढ्नुपर्ने हुन्छ टु फाइन्ड आउट द नम्बर अफ मिन्स है त। पछि अर्को क्वेसन छ अब सम। भाइ बहिनीहरू सम अफ जिपी। अब सम अफ जिपी भन्ने बित्तिकै एज युजुअल सम भन्ने बित्तिकै एसएनको फर्मुला युज गर्छौँ, T1 प्लस T2 प्लस डट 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 टिएन गर्छौँ। T1 भनेको हामीले ए लेखेका छौँ मोस्टली होइन, T2 भनेको एआर हो डट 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 एआर स्क्वायर होइन, प्लस सम भनेको भएर प्लसमा छौँ, टिएन भनेको एआर एन माइनस वान। अब यसमा पनि हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने यो इक्वेसन 1 भयो, यो इक्वेसन 1लाई हामीले यदि आरले मल्टिप्लाई गऱ्यौँ, किनकि यहाँ एसएन छ, यो इक्वेसनलाई आरले मल्टिप्लाई गऱ्यौँ भने आर एसएन इज इक्वल्स टू यो एआर हुन्छ, एआर स्क्वायर हुन्छ, एआर क्युब हुन्छ डट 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 यो एआर एन हुन्छ। यो हाम्रो सेकेन्ड इक्वेसन। अब हामी के गर्छौँ त भन्दा यसलाई हामी सब्ट्र्याक्ट गर्छौँ। इक्वेसन 2/1 सब्ट्र्याक्ट गर्दा के आउँछ त हेर्नुहोस्। सब्ट्र्याक्ट गर्दै जाँदा फ्रम इक्वेसन 2/1 गर्दा आरएसएन माइनस एसएन हुने भयो। यो सल्भ गर्दाखेरि तपाईँको सब्ट्र्याक्ट गर्दा यो र यो काटिन्छ, यो र यो काटिन्छ, यो र यो काटिन्छ। हेर्नुहोस् है, यो अगाडिको यहाँ टर्म्सहरू सबै काटिन्छ, बाँकी रहन्छ यो र यो मात्र। ध्यान दिनु, यो र यो मात्रै बाँकी हुँदाखेरि हाम्रो सेकेन्ड टर्मले गरेको सब्ट्र्याक्ट गरेको भएर एआरएन माइनस ए हुने भयो। सबै काटिन्छ, यो र यो पनि, यो र यो काटिन्छ, यो र यो काटिन्छ, सबै काटिन्छ। यहाँ यसमा बाँकी रहन्छ, सेकेन्ड इक्वेसनमा बाँकी रहने टर्म भनेको यो। यहाँबाट एसएन कमन लिए आर माइनस वान इज इक्वल्स टू के हो त ए कमन लिए आर माइनस वान भने पछाडि हाम्रो समको फर्मुला के आउने भयो? एसएन इज इक्वल्स टू ए आर एन माइनस वान बाई आर माइनस वान। जब आरको भ्यालु चाहिँ तपाईँको ग्रेटर देन वान लेस देन वानको कन्डिसन्सहरू आउँछ यसमा। अहिलेलाई हामीले यति मात्रै कुरा गरौँ। एसएन इक्वल्स टू एआरएन माइनस वान आर माइनस वान है। त्यसै गरी यदि मैले इक्वेसन 2बाट 1बाट 2मा सब्ट्र्याक्ट गरेको भए हाम्रो अर्को फर्मुला आउँथ्यो होला। फेरि पनि यसरी हामीले सल्भ गर्दा हाम्रो एसएनको भ्यालु यो आयो। यदि मैले इक्वेसन 2बाट 1 सब्ट्र्याक्ट गर्दा यो आयो, इक्वेसन 1बाट 2 सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ तपाईँको अर्को फर्मुला निस्किन्छ। एसएन इक्वल्स टू ए 1 माइनस आरको पावर एन बाई 1 माइनस आर, यो फर्ममा आउँछ है। त्यसैले यो दुवै फर्मुला युज गर्न नि मिल्यो। अब अर्को भनेको चाहिँ हामी सबैलाई के थाहा छ त भन्दा अर्को एउटा फर्मुला पनि छ। यसमा चाहिँ तपाईँको कमन रेसियोवाला केस भयो होइन, नम्बर अफ टर्म्स पनि भएको केस भयो, यहाँ नम्बर अफ टर्म्स पनि दिएको हुन्छ। अब अर्को एउटा फर्मुला हामीले यहाँनिर डिस्कस गर्न गइरहेका छौँ, समकै फर्मुला। यो युज गर्दा पनि भयो, यो युज गर्दा पनि भयो, मैले अघि पनि भने। अब एसएनको फर्मुला अर्को एउटा फर्मुला कसरी आउँछ त भन्दा यही फर्मुलाबाट जाउँ। एआरएन माइनस ए बाई आर माइनस वान छ नि त होइन, अर्को पेजमा लगेँ मैले। एसएन इज इक्वल्स टू एआरएन माइनस वान बाई आर माइनस वान। यसैलाई मैले अर्को फर्मुला डेराइभेसन गर्नतिर गइरहेको छु। एसएन भनेको एआरएन माइनस ए बाई आर माइनस वान। यो एआर यसलाई मैले यसरी लेख्न पाउँछु कि पाउँदैन त? एआरएन माइनस वान इन्टु आर गरेँ भने होइन, माइनस वान ए बाई आर माइनस वान। यो भनेको त लास्ट टर्म हो बी, ठिक छ। त्यसो भए बिआर माइनस ए बाई आर माइनस वान पनि हाम्रो एउटा सम निकाल्ने फर्मुला। यसरी हाम्रो
सम यसरी निस्किन्छ। हामी कन्फ्युज हुनु भएन के गर्दाखेरि के गर्नुपर्छ, कुन चाहिँ भ्यालु दिँदाखेरि लास्ट टर्म दिँदाखेरि यो फर्मुला युज गर्नुपर्ने भयो हैन, अनि फर्स्ट टर्म अथवा कम नम्बर अफ टर्म्स दिँदाखेरि यो फर्मुला युज गर्नुपर्ने भयो। यसरी हामीले नर्मली 4वटा फर्मुला डेराइभ गऱ्यौँ। एकचोटि फेरि हामी यो फर्मुलातिर लागौँ, के हामीले डेराइभ गऱ्यौँ त भाइ बहिनीहरू। हामीले अहिले भर्खरै डेराइभ गरेका फर्मुलाहरू यिनीहरू हुन् है। पहिलो जनरल टर्म निकालेका थियौँ ARn-1, त्यसै गरी कमन रेसियो T2/T1, T3/T2, Tn/Tn-1, कुनै दुईवटा टर्म्सहरू सिक्वेन्समा दिएको छ भने कमन रेसियो निकाल्ने फर्मुला यिनीहरू भयो। जोमेट्रिक मिन बिट्विन एनी टू टर्म्स √AB, अनि कमन रेसियो अर्को एउटा फर्मुला निकाल्ने, यो एनले के रिप्रेजेन्ट गर्छ, नम्बर अफ मिन रिप्रेजेन्ट गर्छ है, नबिर्सनु होला। कहिलेकाहीँ हामीले यसलाई यसरी पनि लेख्न पाउँछौँ, b/a को पावर 1/n-1। यो n-1 राख्यौँ भने चाहिँ यो nले नम्बर अफ टर्म्स जनाउँछ, भनेको फर्स्ट टर्म र लास्ट टर्म पनि इन्क्लुड गर्छ यसले चाहिँ, नम्बर अफ टर्म्स। अब तपाईँलाई मिनको केसमा नम्बर अफ मिन राख्ने हो भने यो राख्नु पर्यो, नम्बर अफ टर्म्स राख्नु भने यो फर्मुला युज गर्नु पर्यो। अनि फर्स्ट मिन भनेको AR, सेकेन्ड मिन भनेको AR² हैन। सिमिलरली SN निकाल्ने फर्मुलाहरू यी दुईवटा हामीले डिस्कस गऱ्यौँ। अब हामी केही प्रब्लमतिर ल भाइ बहिनीहरू, फाइन्ड द भ्यालु अफ, फर्स्ट क्वेसनले के सोधेको छ, फाइन्ड द भ्यालु अफ x निकाल भनेको छ। इफ x, x+4 र x+6 आर कन्जुगेटिभ टर्म्स, तीनवटा कन्जुगेटिभ टर्म्स विच आर इन जोमेट्रिक प्रोग्रेसन अथवा जोमेट्रिक सिक्वेन्स, त्यसो भए यसले के भन्यो त भन्दाखेरि x, x+4 र x+6 केमा छ, आर इन जीपीमा छ अरे। जीपीमा छ भनेपछि यिनीहरूको कमन रेसियो के हुन्छ, बराबर हुन्छ। त्यो कुरा हामीले बिर्सनु भएन है त। कमन रेसियो भनेको के हो त, T2/T2 भनेको x+4, T1 द्याट इज x इज इक्वल्स टु T3 भनेको x+6/x+4। अब यसलाई सल्भ गरौँ, x को भ्यालु निकाल भनेको छ हैन। त्यसैले x+4 मल्टिप्लाई गर्दा x+4² हुन्छ, x ले x+6 लाई मल्टिप्लाई गर्छ, और x² + 8x + 16 इज इक्वल्स टु x² + 6x। यो x² यताको क्यान्सल भयो, यो 6x यता आउँछ, द्याट मिन्स 2x बाँकी रहन्छ, 16 यता जान्छ। देयरफर के रहेछ त x को भ्यालु भने मात्र x को भ्यालु निकाल भनेको भएर हामीले यो टर्म्सहरू पनि यसमा निकाल्नु परेन, तर निकाल्दा केही जाँदैन है त। -16 हो, नट 16 है त। x इक्वल्स टु -8। त्यसो भए -8 एउटा भयो। अब यहाँ x -8 + 4 भनेको -4 भयो, अनि -8 + 6 भनेको -2 भयो, भनेपछि यो हाम्रो सिक्वेन्स भयो है त। पहिलो प्रश्न, पहिलो क्वेसनले यो सोधेको थियो x को भ्यालु निकाल भनेर। अब हामी दोस्रो प्रश्नतिर लागौँ। भाइ बहिनीहरू, सेकेन्ड क्वेसनले के सोधेको छ, द थर्ड टर्म एन्ड सेभेन्थ टर्म। फेरि पनि सेकेन्ड क्वेसनले के सोधेको छ, the third term and seventh term of GP are 8 and 128. Third term भन्ने बित्तिकै T3 which is AR² is equals to के हो, 8 दिएको छ, this is first case। अनि फेरि seventh term T7, यो भनेको AR को पावर 6, किनकि n-1 गर्दा 7 - 1 6 is equals to 128। यो इक्वेसन 2। अब एउटा कुरा, अर्थमेटिक प्रोग्रेसनमा गरेको भए हामी के गर्थ्यौँ भन्दाखेरि सजिलै सब्स्टिट्युट गर्थ्यौँ। अब यहाँनिर पनि मिल्छ, नमिल्ने होइन, तर यसलाई अलि सजिलैसँग प्रब्लम सल्भ गर्नु छ भने यी दुईवटा इक्वेसनलाई डिभाइड गर्यो भने इट विल बी इजी भनेर बुझ्न सकिन्छ है। कमन रेसियो निकाल भनेको छ पहिलो सुरुमा आर को भ्यालु, फर्स्ट टर्म निकाल भनेको छ, अनि त्यसपछि बल्ल 15 टर्म निकाल भनेको छ। यो तीनवटा कुरा सोधेको छ यसमा है त। अब यसमा म के गर्छु, डिभाइडिङ इक्वेसन 2/1 गर्दा AR को पावर 6 डिभाइडेड बाई AR² हुन्छ इज इक्वल्स टु 128/8 हुने भयो। काट्न मिल्ने काट्नुहोस्, एउटा यो काटिन्छ। म यहाँ डिभाइड गरेको पुरा मेन्सन हुनु पर्यो। R² ले यो पावर 6 लाई क्यान्सल गर्दा पावर 4 बाँकी रहन्छ। 8 कति छ, 128। एनी आइडिया? सो लेट मी युज अ क्यालकुलेटर। यदि कन्फ्युजन छ भने 128 डिभाइडेड बाई कति गर्नुपर्ने छ, 8 गर्नुपर्ने छ। सो द्याट मिन्स R पावर 4 इज इक्वल्स टु 16 आयो। यो गर्दा R को भ्यालु चाहिँ तपाईँको R पावर 4 इज इक्वल्स टु 2 को पावर 4, देयरफर R को भ्यालु 2 आयो, कमन रेसियो आयो। हो, यो कमन रेसियो इक्वेसन 1 मा सब्स्टिट्युट गर्नुहोस्। नाउ प्लेसिङ हैन, नाउ
पुटिङ द भ्यालु अफ आर इन इक्वेसन 1 गर्दा वी विल गेट वाट a into 2 square is equals to 8 a equals to 8/4 हुन्छ which is equals to 2 फर्स्ट टर्म पनि 2 आयो ठिक छ फर्स्ट टर्म पनि 2 आयो r को भ्यालु पनि कमन रेसियो पनि 2 आयो फाइनली व्हाट वी नीड टु फाइन्ड हामीले के निकाल्न भनेको छ t15 फाइनली t15 इज इक्वल्स टु के हो त ar को पावर 14 हुन्छ नबिर्सनुस् है ar को पावर 14 छ त्यसो भए a को भ्यालु पनि 2 छ r को भ्यालु पनि 2 को पावर 14 राख्नुस् क्याल्कुलेटर युज गर्नुस् यो भनेको 2 को पावर 15 किनकि यहाँ 1 छ बेस सेम भएपछि 15 which is equals to 32,768 आयो ओके सो यो भनेको हाम्रो के हो t15 टर्म भनेको 2 टाइम्सले मल्टिप्लाई हुँदै गइरहेको छ इट मिन्स 15 टाइम्ससम्म पुग्दाखेरि अथवा 15 टर्मसम्म पुग्दाखेरि 32,768 हुने रहेछ यो दोस्रो क्वेसन अब हामी अर्को प्रश्नतिर लागौँ अब भाइ बहिनीहरू फाइन्ड 3 ज्योमेट्रिक मिन बिट्विन 2 नम्बर्स भनेको छ अब हेर्नुहोस् यो कुन कुन नम्बर a भनेको तपाईलाई दिएको छ 5 अनि b भनेको दिएको छ तपाईलाई 405 अब हामीलाई तीनवटा ज्योमेट्रिक मिन निकाल भनेपछि नम्बर अफ मिन के हो नम्बर अफ मिन n कतिवटा छ तीनवटा छ हामीलाई यसको भ्यालु निकाल्नु छ अब नम्बर अफ मिन n इक्वल्स टु 3 छ भने के गर्नु पर्यो अब कमन रेशियो निकाल्ने फर्मुला हामीसँग कमन रेशियो निकाल्ने फर्मुला r इक्वल्स टु b/a को पावर 1/n + 1 मैले +1 राखे पनि हुन्छ -1 राखे पनि हुन्छ भनेको छु नि त n को भ्यालु मैले +1 राखेँ अब b भनेको हामीलाई दिएको छ 405 हेर्नुस् है जबसम्म तपाईको r आउँदैन नि फर्स्ट मिन दैट इज m1 भनेको ar हो m2 भनेको ar स्क्वायर हो m3 भनेको ar क्यूब हो यो फर्मुला युज गरेर हामीले प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ अब यसमा हेरौँ 405 a को भ्यालु कति छ 5 छ अनि होल पावर 1/n + 1 भनेको कति छ 3 + 1 4 अब यसलाई क्याल्कुलेट गरौँ कति हुन्छ यो भनेको 81 भयो पावर 1/4 81 भनेको 3 को पावर 4 हो दैट मीन्स कमन रेशियो भनेको त कति रहेछ r इक्वल्स टु 3 रहेछ है त r इक्वल्स टु 3 आइसकेपछि नाउ वी क्यान क्याल्कुलेट द भ्यालुज m1 m2 एन्ड m3 a को भ्यालु हामीलाई 5 छ 5 * 3 इज 15 फेरि 15 * 3 इज कति छ त अब * 3 * 3 हुँदै जान्छ नि त हैन 15 * 3 इज 45 अगेन 45 * 3 कति हुन्छ यु क्यान क्याल्कुलेट 45 * कति हुन्छ 135 हो 135 यसरी हामीले तीनवटा मिनहरु निकाल्न सक्छौं है त कन्फ्युजन हुनु भएन फर्मुला कहाँनिर कुन चाहिँ फर्मुला युज गर्ने कसरी निकाल्ने यी सबै फर्मुलाहरूलाई दिमागमा राखेर प्रब्लम सल्भतिर लाग्नुपर्ने हुन्छ अर्को एउटा प्रब्लमतिर लागौँ अब हामी भाइ बहिनीहरू यो फोर्थ क्वेशनले के मागेको छ फाइन्ड द कमन रेशियो अफ ज्योमेट्रिक सिरिज भनेको छ सिम्पली कमन रेशियो निकाल भनेको छ r को भ्यालु निकाल भनेको छ त्यसपछि इफ द फर्स्ट टर्म भनेको छ a को भ्यालु दिएको छ 7 गिवन लेखिहाल्नुस् इज 400 इफ द फर्स्ट टर्म इज 400 लास्ट टर्म पनि दिएको छ b को भ्यालु पनि दिएको छ 448 एन्ड द सम भनेको छ सम अब कतिवटा टर्मको सम फेरि है त्यो टर्म कतिवटा छ थाहा छैन तर सम अफ द टर्म्स दैट मीन्स SN दिएको छ SN को भ्यालु 889 दिएको छ हेर्नुस् है यो कन्फ्युज नहुनुस् अब हामीलाई कमन रेशियो निकाल्नु छ अब सम को भ्यालु दिएको भनेको सम को फर्मुला युज गर्ने कोसिस गरौँ फर्स्ट टर्म र लास्ट टर्म युज भएको हेर्नुस् है फर्स्ट टर्म र लास्ट टर्म युज भएको फर्मुला के हो त भन्दाखेरि SN इज इक्वल्स टु BR - A by R - 1 हामीसँग यो फर्मुला छ कि छैन त obviously है we do have अर्को फर्मुला पनि छ यो पनि छ SN को भ्यालु 889 दिएको छ यसलाई क्याल्कुलेट गर्नुस् B को भ्यालु 448 इन्टु R we don't know हामीलाई निकाल भनेको छ माइनस A भनेको 7 दिएकै छ R को भ्यालु हामीलाई निकाल भनेको छ R - 1 अब यसलाई क्रस मल्टिप्लाई गरेर सल्भ गर्ने कोसिस गरौँ है त अब 889 R - 889 इज इक्वल्स टु 448 R - 7 हेर्नुस् है अब यो 889 लाई यता पुर्याउँ 448 लाई यता पुर्याइदिउँ लाइक टर्म सबै एकातिर लगिदिउँ
अब यो क्याल्कुलेटर युज गरेर जोडिदिनुहोस्। भाइ बहिनीहरू मैले यहाँ के गरेँ, क्रस मल्टिप्लाई गरेर यो निकालेँ। अब यसबाट लाइक टर्म्सहरू एउटा साइडमा लगाउँ, यसलाई यता लगाउँ, यो 889 लाई यता लगाउँ। लग्दा के हुन्छ 441 आर इज इक्वल्स टु यो उता लग्दाखेरि प्लस भएर जान्छ 882 आउँछ। यहाँबाट डिभाइड गर्दा आरको भ्यालु 2 आयो है। कमन रेसियोको भ्यालु कति आयो 2 आयो। यसले मागेको पनि के थियो, कमन रेसियो निकाल भनेको हो। यो गिभनलाई प्रपर युटिलाइज गर्न जान्नुपर्छ है त। अर्को एउटा प्रब्लममा लागौँ भाइ बहिनीहरू। यो भाइ बहिनीहरू यो अर्को प्रब्लममा इफ द थर्ड एन्ड सिक्स टर्म अफ जियोमेट्रिक सिरिज आर गिभन। थर्ड टर्म भनेको T3 दिएको भयो, द्याट इज AR क्युब होइन, AR स्क्वायर चाहिँ हो है, AR स्क्वायर। थर्ड टर्म इज AR स्क्वायर विच इज गिभन 27, हामीलाई 27 दिएको छ। अनि सिक्स्थ टर्म भनेको T6 विच इज AR को पावर 5 इज इक्वल्स टु 729। ठिक छ, यो T3 र T6 को गिभन दिएको छ। त्यस पछाडि हामीलाई के निकाल, फाइन्ड द सम अफ फर्स्ट 10 टर्म S10 निकाल अरे। यो अलरेडी हामीलाई दिएको छ, यो जियोमेट्रिक सिरिजमा छ भनेर है त। त्यसैले यो हामीले भ्यालुजहरू राख्यौँ। अब हेर्नुहोस्, यो दुईवटा इक्वेसन 1 माने, यसलाई इक्वेसन 2 माने। यो इक्वेसन 1 र 2 लाई डिभाइड गरिदिनुहोस्। यहाँबाट हामी निकाल्न सक्छौँ कमन रेसियो। कमन रेसियो आइसके पछाडि बल्ल हामीले के निकाल्न सक्छौँ, फर्स्ट टर्म निकाल्न सक्छौँ है त। फर्स्ट टर्म र कमन रेसियो आएपछि वी क्यान फाइन्ड S10। अब हेर्नुहोस्, डिभाइडिङ इक्वेसन 2/1 गरिदिनुहोस्, द्याट इज AR पावर 5 डिभाइडेड बाई AR स्क्वायर इज इक्वल्स टु 729 डिभाइडेड बाई 27। यो AA काट्यो, R स्क्वायर R पावर 5 काट्दा 3 बाँकी रहन्छ। 27 कति जा 729 हो त होइन। यहाँबाट के आयो त अब R क्युब इज इक्वल्स टु 27 जा है त। 729 डिभाइडेड बाई 27 भनेको 27 आयो। द्याट मिन्स R को भ्यालु कति आयो 3 आयो है त। R को भ्यालु आएपछि अब फेरि हामी पुटिङ द भ्यालु अफ R इन इक्वेसन 1 गरिदिनुहोस्। पुटिङ द भ्यालु अफ R इन इक्वेसन 1 मा पुट गर्दाखेरि A इन्टु R भनेको 3 स्क्वायर इज इक्वल्स टु 27 भनेपछि A भनेको 9 भयो, 27/9। देयरफर A को भ्यालु कति आयो, A को भ्यालु 3 आयो, R पनि 3 आयो, A पनि 3 आयो भने पछाडि नाउ S10 निकाल्नु छ फाइनली है त। अब यसले मागेको कुरा के हो, फाइनली S10 भनेको त अब हाम्रो फर्मुला के हो, AR को पावर n-1 बाई R-1 होइन। यो फर्मुला छ नि त हामीसँग। किन मैले यो फर्मुला युज गरेको, किन लास्ट टर्मवाला फर्मुला युज नगरेको, किनकि हामीलाई लास्ट टर्म यहाँ दिएको छैन। त्यसैले फर्स्ट टर्म र हाम्रो कमन रेसियोलाई युज गर्ने। अनि नम्बर अफ टर्म्स पनि कति छ, S10 भनेपछि नम्बर अफ टर्म्स कति रहेछ यसको, अब अभियसली n को भ्यालु कति हुने भयो 10 हुने भयो। सो हामी यसको भ्यालु पुट गरौँ। A भ्यालु भनेको 3, R भ्यालु भनेको कति छ त, R को भर्खरै निकालेको 3, n को भ्यालु कति छ फेरि 10 छ। हेर्नुहोस् है, -1 बाई R-1 भनेको कति हो 3 - 1। यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ है त। यसलाई क्याल्कुलेटर युज गर्दा 3 × 3 को पावर 10 भनेको 59,049 - 1 डिभाइडेड बाई 2 गरिदिनुहोस्। यो क्याल्कुलेट गर्दा यसलाई हामीले क्याल्कुलेटर युज गरेर क्याल्कुलेट गर्दा 88,572 आएको छ। ओके, इन दिस वे वी क्यान solve the problems by using different formula है त। अब हामीले यहाँनिर अल टोटल 5 वटा प्रब्लमहरू सल्भ गऱ्यौँ। आजको हाम्रो असाइनमेन्ट भनेको दिस इज आवर असाइनमेन्ट फर टुडे है त। तपाईलाई आजको कक्षा कस्तो लाग्यो, तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।